हेलो हजुर, गुड मर्निङ, नमस्कार स्यो। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अब एकछिन बाहिर जाउँ भनेको आज। अनि यो गसी तही माइली माइजूको सबैजनालाई नमस्कार स्यो। अनि फेरि आज पनि हेर्नु पानी परेर झुम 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 छ। आज यसो बाहिरतिर जाउँ भने एकछिन। अनि अब बाहिरको पानी कस्तो रहेछ, म भक्तपुर, मेरो घर भक्तपुरमा चाहिँ पानी झुमझुम परेको परेछ हिजो बेलुकादेखि आजसम्म। अनि आज बाहिरको वातावरण चाहिँ के रहेछ, बानेश्वर, ललितपुर, कोठेश्वर हालखबर के रहेछ, सबैजनालाई आजको चाहिँ अहिले देखाउन चाहन्छु हजुरहरूलाई। भन्दैछु आजको मौसम चाहिँ के रहेछ भनेर। अब हिँड्नु पर्यो भनौँ न, चेक गर्नु हिँड्नु पर्यो भनेको जस्तै हो। मेरो साथीभाइहरू सबैजना कहाँ कहाँ हुनुहुन्छ पानीमा सन्चै रहनु होला, एकदम सुरक्षित रहनु होला। बाटोको यात्रा गर्नुभयो भने पनि घाटो पनि अलिक खतरा छ अहिले चाहिँ। सबैले त्यस्तै समाचार सुनिराख्नु नै भएको छ होला। कोही ठाउँ त्यस्तै भन्छन्। अस्ति चाहिँ म आउँदा चाहिँ बाटो राम्रो थियो, रोसेको बाटो पनि हिजोदेखि अवरुद्ध भयो भनेको। त्यो खोइ पहिलाको भिडियो हो कि अहिलेको भिडियो देख्दा त दुःख लाग्छ। साथीभाइहरू टाढोको यात्रा नगर्नु होला भन्नु चाहँदै म अहिले चाहिँ बाहिर लाग्दैछु है त। सबैजनालाई हेरिराख्नु होला। आज बाहिर पानी परेर यस्तो छ है हजुर। म चाहिँ यस्तोमा हिँड्दैछु, पानी पर्दैछ रहेछ। होला आज अहिले कस्तो हुन्छ एकछिन बाहिर नहुने एउटा कामले निस्किएको बानेश्वर शान्तिनगर जानुलाई। अहिले यहाँ चाहिँ परेन, फेरि अहिले आउने बेला बिजोक हुन्छ होला है। के भन्नु साथीहरू, यस्तै रहेछ हो। है यस्तो पानीको बेला अनि यसरी गाडीले हाल्छ अहिले जाडसार बाटोमा हिँड्दा। त्यहाँ पनि बत्ती बलेको अवस्था साथीहरू, के गर्नु यस्तै छ। गुलाबको फुल मलाई स्वागत गर्ने मान्छे अरे यता ल, सबैलाई सेवा रे। खाना पाएको बेला मात्रै धन्यवाद कि अरू बेला पनि धन्यवाद हौ। अब खाना पाएको बेला त धन्यवाद भन्ने बाटोबाट धन्यवाद अनि एक्लै धन्यवाद दिनु मिलेन। सबै भगवती उयो पत्र गरेर बाटोमा पनि धन्यवाद भन्न थाल्ने होला नि होइन सर। पातलो हो ठुलो मुख यता ठुलो नाक भेदा। हेरौँ हामी खाजा खानु सुरु यति बेला है। के खाएको त खाजा चाहिँ? नेवारी खाजा खाएको। निवारी खाजा खानुभयो भन्नु न। निवारी खाजा हो र? खाजाको धन्यवाद। निवारीको त अनि राङ्गाको परिकार हुनुपर्ने छोइला खाजामा भेज खानेवाला भएर आज चना। अनि उहाँले चाहिँ के खानुहुन्छ? आलु, भटमास, चना
त्यसमा सलाद पनि साहित्यजीलाई धन्यवाद कति वर्षपछि भेटेको आज आजको स्पोन्सर गर्नु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिनैपर्छ। खाना पाएको बेला मात्रै धन्यवाद हो, नपाएको बेला चाहिँ मुख फर्काएर हिँड्ने। त्यो चाहिँ हुँदैन है। होइन अनि भर्खर आएको अवस्था हेर्नुहोस् भिजेर चस्मा मान्छे यस्तो छ ल भिजेर आएको अवस्था। ए कपाल सबै ऱ्याङकोटले भुरभुर पारेर भर्खर आएँ गाइजहरू। मेरो साथीभाइहरू भर्खर आएँ। रन्ठा मल छ। ब्याग त भिजेन, ब्याग पनि भिजेछ। बिचरा मेरो ब्याग भिजेछ, ब्याग पनि। मान्छे नि यस्तो छु। खोल्नु पर्यो। यहाँ सब भिज्यो साथीहरू। सुरुवाल सबै ल्याप ऱ्याक भएछ। अनि चस्मा पछि राख्नु पर्यो। ल मेरो हजुरहरू, मेरो साथीभाइहरू, छोराछोरीहरू, दिदी बहिनी दाजुभाइहरू, म घर आएँ भिजेर। सधैँ नजाउँ भन्दा नि त होइन, आज जाने काम परेर गएँ। नजाने भनेको थिएँ, आज पानीमा ननिस्क्यौँ भन्दा निस्किएँ। सबै अब दिनभरिको त्यो देख्नुभयो होला सबै हजुरहरूलाई है। अब यस्तै छ है जिन्दगी। यो माइली माइजू कसरी तानी गए। बाई बाई, गुड नाइट। रात परेर आएको हजुरहरू। ल है मेरो साथीभाइहरू।